नेपाली राजनीतिमा स्थापित हुनका लागि के साँच्चीकै हत्या हिंसामा टेकेरै आउनुपर्ने हो भन्ने एउटा भाष्य निर्माण भएको छ। माओवादीले 10 वर्षको जनयुद्ध गर्यो, 17,000 मान्छे मरेपछि माओवादी पार्टी सबैभन्दा ठुलो पार्टी बनेर आयो। मधेसी जनअधिकार फोरमलाई एउटा एनजिओको नाममा चिनिन्छ। मधेसी जनअधिकार फोरममा लागेर मधेस आन्दोलन गरिसकेपछि अहिलेका जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव राजनीतिक नेताको रूपमा परिचित हुन पुग्नुभयो र उहाँ जोडिएको तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी बीच झन्डै 17 वर्ष अगाडि 2063 साल चैत 7 गते रौतहटको राइस मिलमा भएको झडपले अहिले पनि मान्छेको जिउ श्रृङ्ग हुने गर्छ। एकै दिन एकै समयमा राइस मिलको दुवैतर्फ मञ्च स्थापना गरिएर जुन किसिमको त्यहाँ नरसंहार भयो त्यसको दोषी को हो, आजसम्म किन कारबाही हुँदैन? हिजो मात्रै गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिको नाममा अनिश्चितकालीन रौतहट बन्दको घोषणा गरियो, जसको नेतृत्व तत्कालीन माओवादीका नेता प्रभु शाहले गरे र एकाएक त्यो अनिश्चितकालीन रौतहट बन्द रोकियो। त्यो किन रोकियो भने सत्ता पक्ष अथवा सत्ताको उन्माद भएर मधेसी जनअधिकार फोरम तत्कालीन अहिलेको जसपा लगायत नेपाली कांग्रेस माओवादी लगायतका सत्तारूढ दलको दबाव र प्रेसरका कारण रोकिएको प्रभु शाहको त्यो नेतृत्वको सङ्घर्ष समितिले बताएको छ। वास्तविकता के हो? को रौतहटको गौर हत्याकाण्डको दोषी? आज हामी लगभग त्यसको विषयमा जान्ने प्रयास गर्नेछौँ र समग्रमा मधेसको राजनीति सङ्घको राजनीतिमा जनता समाजवादी पार्टीका भूमिकाका विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी पूर्व मन्त्री एवं जनता समाजवादी पार्टीका राजनीति समिति सदस्य योगेन्द्र राय यादवसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा योगेन्द्र राय यादवलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक नमस्कार। यहाँ विद्यार्थी राजनीतिबाट स्टेप बाई स्टेप राजनीति गर्दै क्रमशः अहिलेको स्थितिसम्म आइपुग्नु भएको मान्छे, जति बेला 2063 साल चैत 7 गते रौतहटको राइस मिलमा गौर हत्याकाण्ड भनेर हामी जुन चिन्छौँ त्यो हत्याकाण्ड भयो, 17 वर्ष भएछ पीडितले न्याय नपाएर बेहाल छ। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम घोषणा गर्यो, अनिश्चितकालीन रौतहट बन्दको घोषणा गर्यो। यहाँहरूको दबाव र प्रभावका कारण त्यो कार्यक्रम रोकिएछ। के यहाँहरू त्यो हत्याकाण्डमा दोषीलाई कारबाही गर्ने र पीडितलाई न्याय दिने पक्षमा हुनुहुन्न? किन रोक्नु भयो? केसको सन्दर्भिकतामा हामी जाउँ भन्दा यो अहिलेको जुन सङ्घर्ष समितिको सवाल यहाँले पृष्ठभूमिमा यहाँले वर्णन गर्नुभयो, त्यो सङ्घर्ष समिति भनेको प्रभु शाहको व्यक्तिगत सङ्घर्ष समिति हो। भन्छ हाम्रो मधेस तराईतिर नेपालमा एउटा उखान छन्, यो खाएर बिल्ली हज गर्न जान्छ नि, 100 चुहा खाएर बिल्ली हज गर्न भए जस्तो प्रभु शाहको हो। प्रभु शाहभन्दा ठुलो हत्यारा को छ र? गौर घटना घटाउने पात्र नै भनेको प्रभु शाह हो। यहाँले बुझिदिनुपर्छ। तत्कालीन बेला 2063 सालमा चैत 7 गते 15 दिन अगाडि मधेसी जनअधिकार फोरम नेपालले घोषणा गरेका थिए आफ्नो आमसभालाई। के आवश्यकता थियो त्यो बेला तत्कालीन नेकपा माओवादीका बैनर मधेसी मुक्ति मोर्चाको नाममा प्रभु शाहको उदण्डता, अग्रसता, उहाँको हटबाजिता, व्यक्तिवादी हट वर्चस्ववादको कारणले गर्दा 24 घण्टा अगाडि उही ठाउँमा उही दिन उही समयमा समानान्तर कार्यक्रम गरेर भिडन्त निम्त्याउने पात्र योजनाकार होइन भने उपेन्द्र यादव हो र? मधेसी जनअधिकार फोरम नेपाल हो र? उपेन्द्र यादव त त्यो दिन काठमाडौँमा हुनुहुन्थ्यो। सभामा नभएको व्यक्ति दोषी भयो र? 17 वर्षपछि एउटा दुकान खोलेपछि पसल थाप्या छ कुन पार्टीको, त्यो नचल्न सकेपछि पार्टीलाई विस्तार गर्नको लागि यो सेन्टिमेन्टल भावमा ल्याएर आम जनतालाई भ्रमित गर्ने पात्रको अर्को नाम हो प्रभु शाह। यसले ज्ञात होला। यस्ता 17,000 आम नेपाली जनता माओवादी जनयुद्धकालमा त मरेको हो नि त। त्यो बेलाको घटना र त्यति बेला तत्कालीन राजनीतिक सङ्क्रमणकालीनको सवालमा सङ्क्रमणको बेलामा भएका यस्ता घटनाहरूलाई एउटा व्यक्ति र पात्रसँग उपेन्द्र दाहाललाई केन्द्रित गरेर घेर्ने, राजनीतिक प्रतिशोध साध्ने, आफू दोषी र अर्कालाई दोषी देखाएर, आफू हत्यारा अर्कोलाई हत्यारा देखाएर भड्किन पाउने यो बहाना बनाउन अब प्रभु शाहलाई मिलेन। यहाँले जानकारी दिन चाहन्छु, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, काशीनाथ तिवारीको हत्यामा स्वयं तत्कालीन पर्सा जिल्ला प्रमुख रमेश खरेलले किटानी जाहिरीमै प्रभु शाहको संलग्नता हो भने प्रहरी प्रतिवेदनमा दिएको काशीनाथ तिवारी
हत्याकाण्डका पक्राउ अभियुक्त अमन कुशवाहा, सियाराम कुशवाहाले बारम्बार प्रभु शाहले हामीलाई मोटरसाइकल दियो, मोटरसाइकलमा ट्रेन गर्यो, पैसा दियो, हामी हत्या गरेर आयौँ, मारेर आयौँ, उहाँको घरमा फेरि लुक्यौँ, आफ्नो बाटो लाग्यो। यो समग्रको प्रतिवेदन दिँदा तत्कालीन बेलाका बाबुराम भट्टराईले आइजिपी मार्फत सिधै सरकारी वकिललाई मुद्दा नचलाऊ भनेर निर्देशन गरे पश्चात मान्छेले उम्केर अहिले बाटोमा घुम्दैछ। उहाँलाई हतकडी लाग्ने कि नलाग्ने? लाग्ने किन नलाग्ने? यहाँलाई अझै म भन्छु, अन्तर्राष्ट्रिय कुस्ती खेलाडी नेपालकै छोरा श्रीलङ्कामा विजय प्राप्त गरेका उपेन्द्र दास बैरागी यादवलाई दिन दहाडे गौरव मार्ने मान्छे को त? शिक्षक सुनिल यादवलाई पठन पाठन गरिरहेकै बेलामा गोली हान्ने मान्छे को त? डाक्टर सुरेश यादवलाई गोली हान्ने मान्छे को? मुस्लिम भाइ बन्धुलाई गोली हान्ने मान्छे को? नथुनी यादव, रामदेव यादव, मनक यादवलाई छानी छानी माओवादीको नाममा प्रभु शाहले जातीय आतंक फैलाउने, मान्छेलाई मार्ने अनि त्यसको भिडन्त गर्ने र भिडन्तको सारा योजनाकार आफू बन्ने। अहिले 17 वर्षपछि कुन नैतिकताले उहाँलाई याद आयो कि त्यो घटनाको छानबिन हुनुपर्छ भनेर? एकछिन है सर, यदि त्यो घटनाको छानबिन हुन्छ भने माओवादीले मारेको 17,000 मान्छेको लागि प्रभु शाह लगायतका नेताको हातमा हतकडी लाग्ने कि नलाग्ने? आज प्रभु शाह माओवादीमा हुनुहुन्न, यहाँले माओवादीको 10 वर्षको जनयुद्धको प्रसङ्ग उठाइहाल्नुभयो, त्यो हामी कुरा गरौँला। यो गौरको हत्याकाण्डको विषयमा जसरी विभत्स हत्या गरियो, यति विभत्स तरिकाले हत्या गरिएको छ कि प्रभु शाहले न्याय मागे पनि नमागे पनि अथवा त्यो पीडित सङ्घर्ष बनाएर गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्नुपर्छ भने तापनि नभने तापनि ल प्रभु शाहले छोडिदियो, त्यहाँको दोषीले कारबाही भोग्नुपर्छ। 17,000 नेपाली जनताले मार्ने माओवादीको नेतालाई कारबाही हुने कि नहुने? यो देशमा 17,000 मान्छे मारेको छ नि अनाहकमा माओवादीले, त्यो त भिडन्तमा मर्यो नि। अनि त्यो के भएको थियो? त्यो भिडन्त भएको होइन, त्यो जनताले रिभोल्ट गरेको। यहाँले जानकारी गराउन चाहन्छु, 2063 साल चैत 7 गते भन्दा 10 दिन अगावै माओवादीका मधेसी मुक्ति मोर्चाले गौरमा नारा जुलुस लगाएका थिए। 2063 चैत 7 गते भन्दा 10 दिन पूर्व गौरमा लाठी फट्टा लिएर मधेसी मुक्ति मोर्चाले नारा जुलुस लगाएका थिए र बाटोमा भेट्ने जति कतिपय मान्छेको हात खुट्टा भाँचेका थिए। त्यस बेलाका तत्कालीन मेयर अजय गुप्ताको टाउको फोडेको थियो। अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। अहिलेको सांसद पूर्व सांसद बाबुलाल शाहको खुट्टा भाँचेको थियो। पसलमा पान खाने र त्यसमा दौरी दोकान छानेर बस्ने मान्छेको छानी छानी कुटेका थिए र भरिभरिका प्रभु शाहको माओवादी भन्दा पनि प्रभु शाहको व्यक्तिगत वर्चस्ववाद, अहंकार, हठवादिताले त्यो घटना घटेको, जनताले रिभोल्ट गरेको, प्रतिवाद गरेको। तपाईहरुले मञ्च तयार गर्दै गर्दा ती मञ्चका ब्यानर भित्र तपाईहरुले पहिले नै हात हतियार सुसूचित बनाएर लाठी, तरवार, खुडा सबै कुरा रेडी बनाएर तपाईहरु लडाईको तयारीमा हुनुहुन्थ्यो भनेर उनीहरु भन्दै छन्। तपाईले पृष्ठभूमि भन्नुभयो, एनजीओ को रूपमा दर्ता भएको मधेसी जनाधिकार फोरम सँग त्यति ताकत थियो कि माओवादीको हतियारधारी जत्थालाई लखेटेर मार्ने? हामीसँग थियो र त्यति हैसियत? अनि हामीसँग थिएन बन्धु। अनि भाला रोपेर महिलाहरूको यौनीमा भाला रोपेर मन्दिरमा लगेर बलि दिएर मारेको सारा मनगढन्त कुरा हो। व्यक्तिलाई प्रतिशोधको रूपमा चित्रण गरेर राजनीति बदला लिने, बदनाम गर्ने, आफू पार्टी विस्तार गर्ने, राजनीति अखाडा सेध्ने बाहेक प्रभु शाहको अर्को कुनै लक्ष्य छैन। यहाँलाई जानकारी होला, माओवादी जनयुद्धको नाममा, सरभरा मुक्तिको नाममा माओवादीको पर्चनको हेड क्वार्टरको दर्शन विज्ञान जे भए पनि त्यसको फरक दर्शन विज्ञान प्रभु शाहको थियो। त्यसले आफ्नै हिसाबले त्यहाँ स्थानीय तहमा मान्छेलाई प्रताडित गर्ने, चन्दा सुन्ने, धम्काउने, हातखुट्टा भाँच दिने एक प्रकारका ज्यादती थियो। त्यही भएर तपाईले नरसंहार गरे, हामीले गरेको होइन। र त्यो घटनामा हामी त निहत्ता अहिंसाको पुजारी मधेसी जनअधिकार फोरमले आफ्नो 15 दिन अगावै घोषणा गरेको कार्यक्रममा प्रहरी प्रशासनलाई समेत बाहिर निस्कन नसक्ने बनाइदिनु हो भन्ने हामीलाई के ताकत र हामीलाई के जिल्ला परेर हेर्नु किन आएन त? प्रहरी त्यहाँ सुरक्षा दिन किन आएन? मलाई के मतलब? त्यो बेला गिरी प्रशासन त उहाँहरूको थियो त, गर्नु पर्थ्यो नि त। हामीले रोकिदिया हो र? तर समुदाय, प्रदेश, पार्टी त यहाँहरूको बोली। यहाँलाई के प्रश्न भइदिनुस् भने त्यो दिन उपेन्द्र यादवको भौतिक उपस्थिति काठमाडौँमा छन्। उहाँ स्वयं त्यो कार्यक्रममा निर्देशन भएको छ नि त। एउटा कुरा। दोस्रो कुरा, मधेसी जनअधिकार फोरम नेपालका सीमित कार्यकर्ताहरू थिए।
त्यो कर्ता र मधेसी जनअधिकारको आमसभाले ठाउँ ठाउँमा लखेटी कुट्थ्यो पिट्थ्यो। यता अराजकता तत्त्वले माओवादीको नीति नभए पनि प्रभु शाहको व्यक्तिगत नीति अराजकता जातिवादी अहङ्कारले घमण्डले होच्याएर खेद्ने लखेट्ने फोरमको कार्यक्रमलाई बिथोल दिने बारम्बार त्यो राजविराज हुँदै नेपालगञ्ज भैरवा हुँदै गौरसम्म यसको ज्यादती हेरेर मैले विनम्रतापूर्वक आम जनतालाई तपाईँको चुरो कुरो मार्फत सूचित गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। जुन प्रकारका प्रभु शाहको ज्यादती थियो, मान्छेले आतंकित गरेका थिए, चन्दा लुट्थे, दिनको रातको 2 बजे गएर 200 जथा लिएर ल खुवाऊ अहिले चन्दा दिउ, एक प्रकारले डर त्रास दिने मान्छे आजै थियो, एकदमै दुखी थियो र उसको करतुतको विरोधमा त्यहाँका सर्वसाधारण रौतहटवासीले प्रतिवाद गरेको हो, रिभोल्ट गरेको हो, प्रतिकार गरेको हो। संयोगवश त्यो घटना घटित हुन गयो। 28 जना माओवादी मर्दा यहाँहरूको तर्फबाट त कुनै क्षति पनि भएन। 28 जना माओवादीको जुन तरिकाले नृशंस नरसंहार गरियो, कहाली लाग्दो हेर्नै नसक्ने गरी त्यसरी पनि मार्छन् त। हेर्नुहोस्, कुनै पनि प्रकारका तपाईँ नरसंहार भन्दा म त्यसलाई व्याख्या गर्दिनँ। 28 जना मारे त नरसंहारै होला नि। त्यो दुर्भाग्यवश घटेको घटना हो, त्यो राम्रो पनि होइन। राज्यको काम हो नि सत्य तथ्य छानबिन गर्नु। एउटा व्यक्ति विशेषलाई केन्द्रित गरेर 17 वर्षपछि राजनीतिक गोटी होइन। यो संघर्ष समितिले त यसको प्रमुख अभियुक्त मुख्य अभियुक्त त उपेन्द्र यादव यहाँले भनिसक्यो। उसले भनेर हुन्छ, म भन्छु यो देशका प्रमुख अभियुक्त प्रचण्ड हो भनेर हुन्छ र? शेरबहादुर देउवा मुख्य अभियुक्त जनता मान्ने भने हुन्छ? म राज्य हो, म कानुन हो, म सर्वोच्च न्यायालय हो र? प्रभु शाह भनेको के डन हो, न्यायालय हो, सर्वोच्च हो, कानुन उसको हातमा हो कि उसले भन्दैमा हुने लक्ष्मण रेखा हुने? अनि उसले मारेको काशीनाथ तिवारीमा उसलाई हतकडी लाग्ने कि नलाग्ने? अन्तर्राष्ट्रिय खेलाडी उपेन्द्र दास बैरागीको मारेकोमा उसलाई कानुनले कठघरामा जाने कि नजाने? श्रृङ्खलाबद्ध हत्या गरेका म अघि पनि नाम भनिदिएँ, उहाँहरूको हत्याकाण्डमा उहाँको संलग्नता प्रत्यक्ष देखिरहँदा एउटा गरिमामय संस्था नेपाल प्रहरीले आफ्नो प्रतिवेदनमा पक्राउ परेको अभियुक्तले गवाहीको मिसिनमा गवाहीमा सबै गरिरहँदा के उहाँलाई नाङ्गो यो छाडा भएर घुम्न दिने? वारे त्यो लोकतन्त्र हो? कानुन राज्य भनेको सबै फाइल खुल्दैछन्। भुटानी शरणार्थीको खोल्यो, ललिता निवासको खोल्यो, प्रचण्डमाथि 17,000 मारेको यहाँले कुरा गरिरहँदा प्रचण्डमाथि बाबुराममाथि पनि अदालतमा मुद्दा पर्यो, हत्याकाण्डको पनि मुद्दा पर्यो। अनि भोलि तपाईँको अध्यक्षलाई हतगडी लाउने स्थिति आयो भने गर्नुहुन्छ कि? अनि सत्य तथ्य होस् न, कानुनको नजरमा कुनै सानो कुनै ठुलो होइन। कानुन भनेको समान संक्रमणकालीन न्याय प्रणालीले राजनीतिक द्वन्द्वका मुद्दालाई विस्थापन गरेर जनयुद्धको अन्त हुँदै शान्ति प्रक्रियामा माओवादी आएको छ। त्यो क्रममा भएको घटना हो। यसलाई राजनीतिक खेल, व्यक्तिगत प्रतिशोध, आफ्नो पसल थाप्ने, आम जनता पार्टी के खोलेर विस्तार हुन नसकेपछि यो गरेको नौटङ्कीलाई रौतहटवासीले राम्ररी जानेको छ। उसले जुन प्रकारको दहशत यो हुन्छ नि चम्बलको घाँटीमा जुन प्रकारका दहशत र डर त्रासको पैदा गरेको छ उमेशजी, अब रौतहटको जनताले क्षम्य गर्न ठिक छ। यहाँको कुरा म माने, दोषी करार भएपछि जो दोषी छ उसले कारबाही भोग्ला। अरे बाबा म भएपछि हामी नि भोग्छु नि। तर उनीहरूले आन्दोलन गर्न खोज्दा, अनिश्चितकालीन रौतहट बन्द गर्न खोज्दा, यहाँ पनि रौतहटकै बासिन्दा, रौतहटको एकजना आशा गरिएको एउटा युवा नेता यहाँ जति बेला त्यो घटना घट्यो, मधेसी जनअधिकार फोरम निकट विद्यार्थी संगठनको यहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो। धेरै कुरा यहाँले बुझ्नु भएको छ। यो लोकतन्त्रमा गणतन्त्रमा कसैले विरोध गर्छ, अनिश्चितकालीन हडताल गर्छ, मोटरसाइकल र्याली गर्छ भने किन रोक्ने? हामीले के गरिदिउँ उहाँलाई त? उहाँहरूले आरोप लगाइसक्नुभयो, विज्ञप्ति निकालेर। के आरोप लगायत सत्तारूढ दलको प्रेसर र दबावका कारण, दमनका कारण उहाँहरू आन्दोलन गर्न पछि बाध्य भए। सत्य होइन। सत्य के रहेछ भने उहाँलाई अहिले के भर्म छ भने म त्यही 17 वर्ष 20 वर्ष अगावै माओवादी जनयुद्धका बेलाका मेरो हैकमवाद र मेरो व्यक्तित्व वर्चस्ववाद अहिले कायमै छ। जनता त्रसित डरे। त्यो बेला त माओवादीका विभिन्न क्रियाकलापले त आम सर्वसाधारण डरेर प्रतिवाद नगर्थ्यो, बोल्दैनथ्यो नि त। अहिले त्यो स्थिति माओवादीलाई अहिले मतलब छैन। हेर्नुहोस्, यसमा आना हकमा माओवादीले त आफूले जनयुद्धको क्रममा चाहेर पनि नचाहेर पनि नेपाली आम जनताहरू मरेको छ र गौर काण्ड पनि त्यसैको क्रममा हो, राजनीतिक द्वन्द्वको एउटा परिणाम हो। माओवादीले त शान्ति प्रक्रियामा आएपछि त्यो कुरालाई करिब करिब थाँती राखेको छ। उहाँलाई केही मतलब छैन है। यो तपाईहरु कहीँ भ्रमित नहुनुस्।
अहिले भइरहेको हो नि त सङ्घर्ष समिति उसले बनाएको हो। उसले आफ्नो गोजीबाट खडा गरेर राजनीतिक रूपमा आफू स्थापित हुन चाहने, पार्टी विस्तार गर्न चाहने लगायतको जुन उहाँको मनोविज्ञान छ, चिन्तन छ, त्यसको परिणाम स्वरूप अहिले 17 वर्षपछि यो उहाँले फेरि चर्चामा राजनीति एजेन्डा विहीन व्यक्तिले यो माध्यमबाट राजनीति एजेन्डालाई सुरुवात गर्न खोज्नु भयो। उहाँको राजनीति एजेन्डा के मलाई भन्नुहोस् त, के राजनीति एजेन्डा? आम नागरिक पार्टी खोलेर आम जनता पार्टीको राजनीतिक एजेन्डा के भन्नु पर्यो नि। मेरो फलानु राजनीतिक एजेन्डा हो, किसानको लागि हो, मजदुरको लागि हो, सरबरा वर्गको लागि हो, भूमिहीनहरूको लागि हो, समृद्धि विकासको लागि लागि के गर्नुभयो तपाईँ? एजेन्डा भएका पार्टीहरूले हामीहरूको पार्टी खुलेको पनि 62-63 को आन्दोलनपछि जब मधेस आन्दोलन भयो त्यसपछि मधेसी जनअधिकार फोरम हुँदै जसपामा आइपुग्नु भएको छ। यत्रो वर्ष यहाँहरूले पनि झन्डै 17-18 वर्ष चाहिँ सत्तामै हुनुहुन्छ, एकदमै जितेरै आउनु भएको छ। गर्नुभयो के? 50 सिट झन्डै जित्नु भएको छ। 1 नम्बरमा काउन्टडाउनमा हामी जाउँ। हाम्रो कारणले गर्दा यो देशमा फेडरल सिस्टम हो। संहिताले दियो नि, जनताको राज जनतामा गयो नि। देश गरी मलाई गन्न दिनु, टाट पल्टेको संहिताले टाट पल्टेको होइन, यो भर मात्र हो। संहितामा बजेट कति गएको छ प्रदेशमा कि टाट पल्टिएको हो? सारा टाट पल्टिनु, समृद्धि हुने या गरिबी हुनु त्यसको बजेटीकरणले हुने हो नि। तपाईँ हामी अध्ययनशील मान्छे हो, मलाई भन्नुहोस् त कतिको प्रतिशत बजेट अहिले प्रादेशिक संरचनामा गएको छ? भएभरिका बजेट त सङ्घसँग छ, स्थानीय तहसँग छ। प्रादेशिक संरचनामा त सीमित मात्रामा बजेट गएको छ। तथापि मधेसी जनअधिकार फोरम अहिले जसपाको कारणले गर्दा केन्द्रीकृत व्यवस्था विकेन्द्रीकरण गरेर संहिता बलियो भएको छ। नागरिक विहीन नेपालीले अहिले नागरिकता हाम्रो देन हो, नागरिकता विधेयक हामीले सङ्घर्ष गरेर लगाएका हौँ। राजा धमाधम नागरिकता भारतीयहरूले नागरिकता लिन मधेसमा लागेको छ। डबल नागरिकता पाउने भारतीयको रोग छोड्नुस् न, सुन्नु भएन, समाचार हेर्नु भएन। राज्यले समातेर उसलाई जेल हालोस्, हामी बोल्न पनि जाँदैनौँ। तर जुन मुसहर चमार डोम हलखोर मधेसका आज 50 वर्ष हामी नजन्मिँदा बेलादेखि उहाँको घरद्वार छँदैछ र उसलाई आवश्यकतै थिएन, किनसँग उहाँसँग पुँजी थिएन, उसको छोरा पढाउनु थिएन, दिनभरि कमाउँथ्यो, राति खान्थ्यो, न पढाउनु थियो, न ब्याङ्कमा एकाउन्ट खोल्नु थियो, न कतै कारोबार गर्नु थियो भने नागरिकता किन चाहियो भनेर यस्तै एकदमै मस्तसँग बसेकाहरूले आज आवश्यक परेपछि नागरिकताको निम्ति हरेक समाचार आएको छ कि भारतको त गाउँ नै उल्टेर मधेसमा नागरिकता बनाउनु। किनभने यो भूत छ सवार, यो भन्छ नि भारतीय यो प्रकारको यो साइकोलोजी सञ्चार माध्यममा किन आयो? सञ्चार नागरिकता डबल नागरिकता भएका मान्छेलाई म चुनौती दिन्छु तपाईँको सञ्चार माध्यमबाट। एकजना पनि भारतीयले नागरिकता पाइरहेको छ भने चुनौती छ हाम्रो, प्रमाणित गरिदिनुहोस्। तपाईँ यसमा एकदमै ढुक्छु। झुट्ठो समाचार सम्प्रेषण घटाउनु होइन, यो भारत विरोधी मानसिकताको उपज हो। जहिले पनि भारतलाई गाली दिने, खोक्रो राष्ट्रवादको कुरा गर्ने, राजनीतिक गोटी सेक्ने, राष्ट्रियताको भारत विरोधी राष्ट्रियताको परिभाषा दिइराख्ने, त्यसले मात्र चल्ने। तपाईँले अघि भन्नुभयो नि डुम चमारहरूको जुन कुरा प्रसङ्ग उठाउनु भयो नि, 17 वर्षदेखि उपेन्द्र यादव नै पार्टीको अध्यक्ष हुनुपर्ने, उपेन्द्र यादव नै हरेक पटक सांसद भएर अस्ति भर्खरै 12बाट पनि उपेन्द्र यादवै लड्नु पर्ने। एकदमै डुम चमार मुसहरहरूले कहिले मौका पाए? यो मन्त्री हुने ठाउँमा डुम चमार मुसहरहरू कहिले पुगे? सधैँभरि उपेन्द्र यादव, सधैँभरि राजेन्द्र महतो, सधैँभरि महतो ठाकुर, अब बल्ल सिकेले यहाँहरूको जन्जिर गर्दै हुनुहुन्छ। अरे सिके जस्तो मैले देश टुक्राको कुरा गरेन नि। मधेसी जनअधिकार फोरम नेपालले अलग देश बनाउने भनेर भनेको छ र? सिके राउतले त भन्यो अलग देश बनाउँछु, मधेस जातीय राजनीति गर्नुभयो तपाईँ। तपाईँ कुराको भ्रमित नगर्नुहोस्, नबङ्ग्याउनुहोस्। कसरी बङ्ग्यो? मधेसी जनअधिकार फोरम नेपाल र जनमत पार्टीको बीचको सैद्धान्तिक भिन्नतालाई तपाईले सही तथ्य आम जनतामा सम्प्रेषण गर्ने कोसिस गर्नु हाम्रो आग्रह छ। मधेसी जनता 72 मा तपाईको अध्यक्षले चुनाव हार्ने जित्ने कुरा संसदीय व्यवस्थामा अपरिहार्यता हो। जसले हार्छ उसले जित्छ। तर श्रीमान मैले विनम्रतापूर्वक तपाईको चुरो कुरा मार्फत आम जनताले सूचित गर्न चाहे, मधेसी जनअधिकार फोरमले कहिले पनि सेपरेटिस्ट मुभमेन्टको कुरा गरेन, अलग देशको कुरा गरेन। नेपालमा मधेस छुट्याएर अलग देश बनाउँछु, पाकिस्तान जस्तो बङ्गलादेश जस्तो पनि कहिले भनेन नि त। हामी नेपालभित्र संघीय व्यवस्था हामीलाई चाहियो।
प्रान्तीय व्यवस्था चाहियो, संघीयता चाहियो, समानुपातिक समावेशी प्रतिनिधित्व चाहियो, नागरिकताविहीन साँचा नेपाली दाजुभाइले नागरिकता पाउनु पर्यो। तपाईँ मुसर चमार डोमको कुरा गर्दै हुनुहुन्छ। हाम्रो म भन्दैछु नि, हाम्रो सङ्घर्षका कारण अहिले मुसर चमार डोमका छोराछोरीहरू इंजिनियर, सुबा खरदार मेडिकलमा पढ्दैछ, यही पाटन स्वास्थ्य विज्ञानमा पढ्दैछ, वीर हस्पिटलमा पढ्दैछ। आरक्षणको व्यवस्था बनेको छ नि, सधैँभरि उपेन्द्र यादव पनि छ, अहिले पनि छ। तपाईँले थाहा छ ललिता दास अहिले हाम्रो सांसद छ, एकजना मात्र हो। र हाम्रो तपाईँको यो भन्दा अघि र अहिले हामी भयभरिका अन्य जातका जुन दलित बिरादरीका छौँ त्यसलाई प्राथमिकताका सूचीमा राखेका छौँ हामी। तर तपाईँले अघि एउटा बडो गजबको कुरा गर्नुभयो र महत्त्वपूर्ण कुरा पनि गर्नुभयो कि सीके रावत जस्तो विखण्डनकारी र देश टुक्राउने कुरा हामीले कहिले गरेनौँ भन्नुभयो। हामी गरेनौँ, त्यसमा साधुवाद पनि छ, सलाम पनि छ। तर तपाईँको अध्यक्षलाई एउटा आरोप के लाग्छ भने मुस्लिमहरूलाई उचालेर मुस्लिम हिन्दू द्वन्द्व बनाउन। एउटा मलाई भन्नुहोस् त, सत्य हो यो? एउटा घटना घटेको माधव नेपालजीले मदरसामा जाँदा, ओलीजीले र देउवाजीले मदरसा र यो मस्जिदमा जाँदा मुस्लिम दाजुभाइका जुन टोपी हुन्छ त्यो लगाएर फोटो खिचाउँदा त्यसबाट लाज लाग्दैन? उपेन्द्र यादवले यो देशका मुस्लिमलाई प्रथम मुख्यमन्त्री बनाए, उहाँको मदरसा एजुकेसनल सिस्टमलाई मान्यता दिनको निम्ति एडभोकेसी गरे, राजका प्रणालीमा समानुपातिक प्रतिनिधित्वको वकालत गरे। त्यो मुस्लिम दाजुभाइका भोट लिनको निम्ति सबैजना एकदमै उत्साहिताका साथ जे पनि गर्न पाउने, तर भोट लिएर जितेर आएपछि उसैको हकको निम्ति उपेन्द्र यादवले बोल दिँदा उपेन्द्रजीले यहाँ इस्लामीकरण गर्यो भन्न थाल्ने, द्वन्द्व बनाइदिनु भयो हिन्दू र मुस्लिमको। गत वर्ष ढुङ्गा हाने होइन हिन्दूको एउटा, त आज किन हान्दै? आज पनि हिजो हो, तपाईँलाई थाहा होला 2 दिन अगाडि मुहर्रम थियो, मुहर्रम पर्व थियो। मुहर्रम पर्वको क्रममा जनकपुरमा झडप भयो, रौतहटमा भयो। के गर्नुहुन्छ? भइरहेछ, भन्छ हिन्दू मुस्लिम हुन्छ। हाम्रो के संरक्षण छ र त्यसमा? राज्य तपाईँको हो, राजगिरी प्रशासन भनेको अन्य पार्टीको हो। एउटा हवलदार र सिपाही त हाम्रो मातहतमा छैन, हामीले के गर्न सक्छौँ र? किन गएको त? प्रदेशको संरक्षणमा छ र? तपाईँले संघीय सरकारमा किन जानु भयो त? किन नजानु? केपी ओली पनि छोड्नु भएन, प्रचण्ड पनि छोड्नु भएन, किन नजानु? शेरबहादुर पनि छोड्नु भएन। मलाई भन्नुहोस् त, सबैकोमा मन्त्री। मलाई भन्नु के हामी जोगी हौँ कि जनयुद्ध लडेका सशस्त्रधारी छौँ कि जङ्गलमा गएर बन्दुक पड्काउँ? हामी संसदवादी छौँ, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी छौँ। संसदीय व्यवस्थाका हरेक कुरालाई हामीले प्रयोग गर्ने र संसदीय व्यवस्थामा सरकारमा जानु नै हाम्रो धर्म हो। मधेसी जनजाति, हिमाल पहाडका आदिवासी जनजातिको स्वाभिमान बढाए, पहचान बढाए, नागरिकता दिन लगाए, संघीयता स्थापन गरे। अनि त्यसले हिसाब गर्नु भएको छ। आज तपाईँ र मैले कुरा गरिरहँदा यो नेपालको ऋण 20 खर्ब 21 अर्ब छ। तपाईँले भनेको संघीयता सेतो हात्ती जस्तो भएको छ। त्यो मुख्यमन्त्री प्रत्येक 200-300 किलोमिटर यात्रा पार गर्नुभयो भने पूर्वदेखि पश्चिमसम्म नेपालको हरेक ठाउँ मुख्यमन्त्रीसँग ठेस लाग्छ। मन्त्री नै मन्त्री छ देशभरि। मलाई भन्नु, अनि देश कङ्गाल टाँट भएको छ। जनता देश छोड्दै विदेश गइरहेको छ, गाउँघरका जग्गा जमिन सबै बाँझा भइसके। तपाईँको संघीयताले के? यो संघीयता भएपछि भएको हो? पहिला थियो? यो ऋण थिएन र? यति थियो? अहिलेदेखि ऋण हो, यति धेरै हकार अहिले छ। अनि के बलिएको अहिले छ र? संघीयताले के थियो? मलाई भन्नुहोस् न, 5 वर्षदेखि संघीय व्यवस्थामा यो मुलुक छ। यो ऋण भनेको आज 5 वर्षको भित्रमा भएको हो। 21 खर्ब त 5 वर्ष। 21 अरब भनेको 5 वर्षको होइन, 21 खर्ब। राजा ज्ञानेन्द्रले सत्ता छोड्दा जम्मा 21 अर्ब थियो। मलाई यो कुरा सुन्ने पनि हामी गरौँ, शाब्दिक र सही सत्य तथ्यको बहस गरौँ। यो देशमा भयभरिका जति समस्या छन्, मलखातको अभाव, निर्यात आयातको सवाल, गरिबी उन्मूलनको सवाल, ऋणका सवाल, समृद्धि र विकासका सवाल, यो भनेको संघीयता आएपछि मात्र सिर्जना भएको समस्या हो कि पूर्वकालदेखि सबै समाधान गर्छ? संघीयताले बदनाम गर्ने मात्र होइन, संघीयताले सबै समाधान गर्छ होइन। अघि पनि यहाँलाई विनम्रतापूर्वक आग्रह गरे, 100% बजेटको सीमित बजेट 11-12% समग्र प्रदेशलाई छ। बाँकी भएभरेका त स्थानीय तर केन्द्रमा छन्। बजेट केन्द्रले राख्ने, प्रहरी प्रशासन सम्पूर्ण अधिकार केन्द्रले राख्ने, अनि शान्ति व्यवस्था प्रदेशसँग खोज्ने, बजेट केन्द्र राख्ने, स्थानीय तहलाई देख्ने, अनि आरोप मुख्यमन्त्री प्रदेशी सरकारले लगाउने। म मात्र मध्य प्रदेशको कुरा गरिरहेको छुइनँ। एउटा प्रदेशका मुख्यमन्त्रीलाई
गृहमन्त्रीलाई ले भनेको आदेश एउटा लठिया पुलिसले टेर्ने स्थिति छैन। प्रहरी समायोजन गर्नु पर्दैन केन्द्र सरकारले, प्रदेश सरकारको अधिकार हस्तान्तरण गर्नु पर्दैन। भूमि व्यवस्था सम्बन्धी एक सुको पनि अधिकार नदिएर केन्द्रीय भूमि व्यवस्था मन्त्रालयले सम्पूर्ण अधिकार राखेको छ अनि उब्जाउ जमिनलाई आफ्नो मन परी बिक्री वितरण गरिरहेको छ। त्यो अधिकार विकेन्द्रीकरण हुनु हुँदैन र दिने होइन। संघीयताको नाममा बदनाम गर्ने मात्र मानसिकता लिने र संघीयता विरोधी बहस गराएर संघीयता विफल हुन्छन्, यो बदनामपूर्ण निकाय हो, यसको विरोधमा लागो भनेर यो प्रपञ्च चल्दैन। यहाँले भन्नुभयो नि अघि संघीयता आउनुभन्दा अगाडि पनि यी यावत समस्या थिए भन्नुभयो के, म मान्छु। संघीयता आएपछि त त्यो समाधान गर्नु पर्थ्यो नि। आज संघीयताकै अभ्यास भएको 2 कार्यकाल हुन लाग्यो, सुधार भयो सर। भ्रष्टाचार कति छ हेर्नुस् त आज। कहाँको पहिलेभन्दा घटेको छ। ए घट्या हो, घट्या छ। कहाँ घट्यो तपाईँ हेर्नुस् न स्ट्याटिक्स। नेपाली नागरिकले लक्कडी भुटानी शरणार्थी बनाएर बेच्ने कसले बेच्दियो? कुनै जनजाति र मधेसीले बेच्दियो। कुनै जातप्रति इङ्गित गरेर भनेको थिएन। राजनीतिक नेताले हाम्रो पहुँचै छैन के हामी बिक्री गर्छौँ? तपाईँले भनेन, राजनीतिले बेचेन, पूर्व गृहमन्त्रीले बेचेन, पूर्व उप प्रधानमन्त्रीले बेचेन। सोध्नु न देउवा यति विकृति भयो राजनीति। देउवा ओलीजीसँग सोध्नुस्, तपाईँहरूले तपाईँहरूले जहिले पनि सरकारमा जाने भन्दा यिनीहरूले गरेको गलत काम खोइ अरूले जाने भने ठिक हुने, अरूले देशै बेच्दिने, नक्ली मान्छेलाई भुटानी शरणार्थीको नाममा देश बेच्दिने, पुरै ललिता निवासको किन जोसँग चाबुक डन्टा छ उसले रोक्नु पर्छ नि त। हामीसँग के छ कि रोक्छौँ? अनि किन गएको त? पनि नभएर के हामी नजाउँ? हामी यो देशका मधेसी आदिवासी जनजाति विश्वकर्मा राई लिम्बू यो मुसलमान यादव दलितहरू भनेको के चपरासी भएर बस्ने सधैँभरि? तपाईँहरूले सधैँ यो कुरा उठाउनु भयो, पहिचानको मुद्दा व्यापक उठाउनु भयो नि। तर जहिले पनि त्यो पहिचानलाई एउटा सत्तामा चढ्ने लिस्नु भर्याङको रूपमा प्रयोग गर्नुभयो। किन पुरा हुँदैन तपाईँहरूको माग? पहिचान भन्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, सङ्घका नेताहरूसँग जहिले आन्दोलन गर्नुहुन्छ तर बार्गेनिङ गर्नुहुन्छ, लेनदेनमा मिलाउनुहुन्छ, किन कहिल्यै पुरा हुँदैन? मधेसी जनतालाई यहाँहरूले ढाल बनाएर जे माग उठाउनु भयो त्यो हाम्रो, तर किन पुरा हुँदैन? हामी ढाल मात्र होइन, मधेसलाई मधेसी जनअधिकार फोरमले स्वाभिमान दिएका छन्, पहचान दिएका छन्। हिमाल पहाडका आदिवासी जनजातिलाई हामीले राजनीति अधिकार समानुपातिक प्रतिनिधित्वको लागि समावेशी प्रतिनिधित्वका निम्ति हामी वकालत गरिरहेका छौँ। मात्र उपेन्द्र यादव होइन हाम्रो पार्टीमा, अशोक राई हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, रकम चेम्जोङ हुनुहुन्छ। यो नठान्नुस् मात्र उपेन्द्रजी मधेसको लागि हामी हिमाल पहाडका पनि दबिएर पीडित उत्पीडित वर्गको निम्ति सङ्घर्ष गर्ने राजनीतिक दल हो। योगेन्द्र सर, मैले माने यहाँलाई सम्मान छ, जहिले पनि मधेसका जनताको माग यहाँहरूले उठाउनु भयो, तर जति बेला पुरा गर्नुपर्ने ठाउँमा आउनुहुन्छ नि उता जनताले चाहिँ तेरा माग पुरा गरिदिन्छौ, तपाईँ त बिचौलिया जस्तो हुनुभयो क्या। हामीलाई माथि आएर तपाईँले भनेर माथि आएर ठुला पार्टी भन्नेहरूसँग गलत अङ्गालो हालेर मिल्नुहुन्छ, तल गएर तिनै पार्टीलाई गाली गरेर चुनाव जितेर आउनुहुन्छ। योभन्दा के गर्ने? हामी के गर्ने? यदि हामीले हाम्रा माग पुरा हुँदैनन् भने, यदि हाम्रा माग पुरा हुँदैनन् भने हामी सत्तामा जाँदैनौँ। सुन्नु न, सत्ता जहिले पनि काङ्ग्रेसको हातमा दिइराख्ने, एमालेको हातमा दाजुभाइ मिलेर खाइराख्ने, माओवादी त्यसपछि हामी पनि खाने। प्रचण्ड माधव ओली र देउवाले एकदमै जति बहस गरे पनि सत्ताको निम्ति भागभण्डा गर्ने भन्दा राम्रो मधेसी जनता र मधेसी दलले यो देशका उत्पीडित वर्गको निम्ति मधेसीको निम्ति मात्र भरेको होइन, हिमाल पहाडका आदिवासी जनजाति राई लिम्बूको निम्ति मुस्लिम दलितको मुक्तिको निम्ति एडभोकेसी गर्नेले सत्तामा नजाने भन्दा के गर्ने भन्दा उहाँहरूको पिछलगु भएर जहिले पनि बसिराख्ने। एडभोकेसी गर्नु हो क्या, तर आजसम्मको एडभोकेसीले के दियो ती जनतालाई? तपाईँले 2 थान मन्त्री दिने भन्दा त्यो थाहा छैन तपाईँलाई। मधेसको अहिले हेर्नुहोस्, मधेसको चेतना विरोधी भएको छ, अर्थतन्त्र विरोधी भएको छ, विकासतिर गइरहेको छ। कुरा त हिजो गजेन्द्र नारायण सिंहले 1-2 सिट ल्याउँदाखेरि यस्तै थियो। गजेन्द्र नारायण सिंहको कालखण्डलाई हामी समान गर्दै उपेन्द्र यादवको अहिलेको कालखण्डमा व्यापक विकास भएको छ, समृद्धि भएको छ। यहाँलाई जानकारी छैन होला, पहिला मधेसमा दाइजोको नाममा प्रताडित गरिन्थ्यो, चोरी डकैत हुन्थ्यो, विभिन्न प्रकारका जातीय छुवाछुतको नाममा दलितलाई प्रताडित गरिन्थ्यो। अहिले एउटा पनि केस आइरहेको छैन। यो सुधार होइन? सामाजिक चेतना र सामाजिक अधिकार साइकलमा भ्रष्टाचार भएको त्यही प्रदेश भनेर मुख्यमन्त्री हुँदा भनेर हुन्छ। त्यो मान्छेले संघीयताले बदनाम, त्यो साइकल वितरणले थाहा छ तपाईँलाई? मलाई यो टुङ्गाउनु दिनुहोस्,
हामी एउटा कर्पोरेटहरूले एकदम सम्भ्रान्त वर्गको निम्ति अभिशाप हो साइकल वितरण। त्यो मान्छेलाई सोध्नुहोस् साइकल वितरण कसले पाएको छ? लेबर क्लासका रिक्सा पुलर मजदुर काम खेतमा गर्नेको छोरीले पाएको छ। र त्यो छोरीहरूले साइकल चढेर जब स्कुलमा जान्छ उसलाई उत्साहित गरियो स्कुलसम्म जानको लागि। त्यो हेर्नुहोस् कति खुसी छ। तर त्यसलाई लालबाबु राउत चाहिँ तपाईहरुको मुख्यमन्त्री हुनुहुन्थ्यो, तपाईकै पार्टीको नेता। म त्यसमै मन्त्री थिए। तपाई मन्त्री हुनुहुन्थ्यो एकदमै। तर सबैभन्दा भ्रष्ट सातै प्रदेशको सबैभन्दा भ्रष्ट प्रदेश भनेर तपाईको प्रदेशले हो मधेसले उपमा पायो। मधेसले सुन्नुस् न, मधेसलाई कसैले उपमा दिनु पर्दैन। काठमाडौँको उपमा लिन जनकपुर तयार छैन। काठमाडौँले हामीलाई ट्याग दिने होइन। काठमाडौँले हामीलाई ट्याग दिन आवश्यक छैन। जनकपुरको आफ्नै ट्याग छ, मधेसको आफ्नै विशेषता छन्। मधेस अहिले सद्भावमा गइरहेको छ। राजनीतिक धार्मिक सहिष्णुता छ हामीमा। तपाईँ हेरिराख्नु भएको छ पहिलाको जस्तै मुस्लिम हिन्दू दलित उपलो जात भ्रष्टाचार छुवाछुत विभिन्न प्रकारका विभेद तिलक दाइजो प्रथा यो सबैको न्यूनीकरण हुँदै गइरहेको छ। मधेस आफैमा एक प्रकारका समृद्धितिर गइरहेको छ। यो हेक्का हटाउनुस् कि ट्यागमै दिदीमा मधेस भ्रष्टाचारको ट्याग पाउँछ भने तपाईले यो पनि जानकारी हामीले दिनु पर्यो। सबैभन्दा कम बजेट दिने केन्द्रले काठमाडौँले मधेसलाई सबैभन्दा कम बजेट दिन्छ नि त। कर्णाली भन्दा पनि कम बजेट केन्द्रबाट विनियोजन मधेसलाई हुन्छन्। अनि विभेद होइन र? यसको निम्ति हामी बोल्दिँदा पृथकवाद हुन्छौँ, जातिवाद हुन्छ। तपाईलाई म एउटा उदाहरण भन्छु। र यो जातिवादको कुरा छ सुन्नुहोस्, जहाँसम्म हो नि उपेन्द्रजीको पार्टी जतिको इन्क्लुसिभ सायदै कम छ। अनि अहिले मुख्यमन्त्री को हुनुहुन्छ? यादवै हुनुहुन्छ। यो भन्दाको लालबाबु राउतलाई बिर्सिनुभयो, यो भन्दाको उपराष्ट्रपति परमानन्द झालाई बिर्सिनुभयो, यो भन्दा पहिलाका शैलेन्द्र शाह अर्थमन्त्रीलाई बिर्सिनुभयो, यो भन्दा पूर्वको अहिलेको सिंहासन शाह बिर्सिनुभयो। 16-17 यादव थिए कि यो चुनाव भन्दा अगाडि तपाईहरुका सांसद जितेर आएको छ। जितेर आएको हुन्छ श्रीमान। तपाईहरु जातको राजनीति गर्नु, जातले हुन्छ सेवा गरेको हामी समाजमा। सरोज यादव, योगेन्द्र यादव के भयो र? त्यो उपेन्द्र यादव अनि शैलेन्द्र शाहलाई छोड्नुभयो। एउटा शैलेन्द्र शाह, सुरिता शाहलाई छोड्नुभयो। अरूको त्यो ठाउँ छैन। बाबु कतिले छोडे? सुन्नुहोस् न, पीडित भएर छोडे। लालबाबु राउतलाई छोड्नुभयो, परमानन्द झा उपराष्ट्रपतिलाई छोड्नुभयो, रत्नेश्वर काग प्रदेश प्रमुखलाई छोड्नुभयो, मुख्य न्यायाधीश दिपेन्द्र झालाई छोड्नुभयो, वीरेन्द्र अहिलेको मुख्य नेता वीरेन्द्र ठाकुरलाई छोड्नुभयो, आर्थिक सल्लाहकार भोगेन्द्र झालाई बिर्सिनुभयो। तर सधैँभरि तपाईहरुसँग तथ्य छैन। तपाईहरुसँग तथ्य छैन। एक दुई पार्टी छोड्नु होला। रेणु यादव बिर्सिनुभयो। कहाँ बिर्सिनुभयो? हाम्रो नेतृत्व योगेन्द्र यादव बिर्सिनुभयो। तपाई आफै मन्त्री भयो हैन? मैले अघि भने अहिलेको मुख्यमन्त्री राम सरोज यादव बिर्सिनुभयो। अरु छैन त्यहाँ मुख्यमन्त्री लगानी छैन। लगानी छैन। तपाईलाई थाहा छ उहाँको पृष्ठभूमिको बारेमा? अरु लगानी भएको मान्छे छैन। यादवले मात्र चलेछ पार्टी। अनि लालबाबु राउत के थियो र? मोहम्मद लालबाबु राउत एउटा बनाउनु भयो। बाबा तपाईँ एउटा मैले त एक दर्जन तपाईले उदाहरण दिनु। तपाईको केन्द्रीय कमिटी र तपाईको माथिको त्यो जुन उच्च स्तरीय माथि तपाईँ बिर्स्नुभयो। 3वटा मन्त्रीमा अशोक राईलाई शिक्षा मन्त्री, त्यो श्रीमान वीरेन्द्र महतोलाई वन मन्त्री। कोही यादव छ र यहाँ? भनिदिनुहोस् त मलाई। तर उपेन्द्र यादवले सधैँ यसको जवाब दिनुहोस्। आफ्नो छोरालाई विराटनगरको उपमेयर बनाउने उपेन्द्र यादव बाबा उहाँको छोरा भनेको चुनाव जितेर महाधिवेशन प्रतिनिधि भएर नगर अध्यक्ष बनेको हो। कुनै उपेन्द्र यादवको आशीर्वादबाट उहाँको छोराले नगर अध्यक्षको तकमा पाएको होइन पार्टीमा। उले नगर अधिवेशनमा बहुमतका साथ चुनाव लडेर जितेको पात्र हुन् र जितेको पात्रले टिकट पाएर चुनाव लड्दा के अनर्थ हो र? अनि 70बाट चुनाव हारेको 2 महिना भएको छैन। 12बाट चुनाव लडेको एउटा कुरा भन्नुस् न। बारम्बार यो अर्को थिएन मान्छे। यो व्यक्ति विशेषलाई केन्द्रित गरेर तपाई बहसलाई केन्द्रित गर्नु भएको छ। ओलीजीले हार्नु भएको रहेछ न? हार्दा बित्तिकै लड्नु भयो। मलाई भन्नुस् त को पार्टी को व्यक्तिले 2 महिनामै चुनाव को लड्यो भने? प्रचण्डजीले सिस्टमले लडाको हो नि, देशको कानुनले लडाको मान्छे थिएन। के नेपाली नागरिकलाई लड्ने अधिकार छैन र? उपेन्द्र यादव सांसद नहुने के हाम्रो पार्टीले डिसिजन गर्छ नि को लड्छन् लड्दैन भनेर। त्यो त उपेन्द्र यादवले गर्नुहुन्छ नि त। उपेन्द्रजी भनेको खाली उपेन्द्रजीको थोरै डिसिजन चल्छ, सिस्टम छ एउटा। तपाईहरुको जस्तो अब राष्ट्रिय मुद्दा कांग्रेस एमाले माओवादीले उठाउँछन्। अब मधेसका मुद्दा पनि अथवा हिमालका मुद्दा पनि यिनै पार्टीले उठाउँछन्। तपाईको पार्टी चाहिँ किन त?
तपाईँ राष्ट्रिय मुद्दाको कहिले कुरा गर्नुहुन्छ? तपाईँले थाहै सधैँभरि क्षेत्रीय राजनीति तपाईँले थाहै रहेनछ हाम्रो पार्टीको दस्तावेज र विज्ञान दर्शन, या त तपाईँले नथाहा पाएर यससँग प्रश्न गरिराख्नु भएको छ, यहाँ तपाईँको मनोविज्ञान त्यस्तो छ। हामी राष्ट्रिय रूपमा एउटा सोसल डेमोक्रेटको रूपमा अगाडि बढाएको छौँ। इन्क्लुसिभ सोसल डेमोक्रेट हाम्रो पार्टीको मूल सिद्धान्त हो। इन्क्लुसिभ तपाईँ क्षेत्रीय पार्टी होइन, मधेस केन्द्रित मुद्दालाई महत्त्वका साथ राख्दै राष्ट्रिय रूपमा एउटा समावेशी लोकतान्त्रिक समाजवादको हामी वैचारिक धार बोकेका हो। यो एउटा नि जस्तो तपाईँहरूको जन्मिँदा मधेसी जनअधिकार फोरम भएर जन्मिनुभयो, त्यति बेला तपाईँहरूको तलकै मच्या थियो। 64 सालमा यहाँहरूले जितेको चुनावको त्यो सिट हेर्दा नतमस्तक नै भइन्छ। त्यसै गरी अर्को तराई मधेस लोकतान्त्रिक पार्टी पनि राम्रै उपस्थितिका साथ आएको थियो। आज पर्दामा हेर्दाखेरि तपाईहरूले पनि मधेस भन्ने शब्द पार्टीको नामबाट हटाइदिनु भयो, जनता समाजवादी पार्टी जसपा भएर आउनु भएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीले पनि मधेस तराई दुइटै हटायो। त्यो लोसपा तपाईँहरू जसपा एकैपटक मधेस र तराई किन तपाईँहरूले फाल्नुभयो? अब यसो मान्छेहरूले अलिकति रहस्य माने। तपाईँहरू बौद्धिक वर्ग हुनुहुन्छ, पत्रकर्ता भनेको बौद्धिक वर्ग हो। भारतीय जनता पार्टीमा हिन्दुत्व छ र हिन्दू छ, हिन्दू जनता पार्टी छैन नि। पहिला त राख्नु भएको कहाँ मधेस किन राखेको? मलाई यसको पनि सुन्नु, भारतीय जनता पार्टी भारतको अहिले रुलिङ पार्टी हो। भारतीय जनता पार्टीको मुख्य एजेन्डा नै हिन्दुत्व हो। तर के हिन्दू जनता पार्टी हो र के नाम राख्दैमा उसको लिगेसी बोक्या हुन्छ र? पहिले किन राख्नु? सुन्नु, हामीले राखेका हौँ, मधेसी जनअधिकार फोरम नेपाल राख्यौँ। समय क्रमले पार्टीलाई हामी एकीकृत गर्न गयौँ। राष्ट्रिय लेभलमा समग्र मधेसी दलित मधेसी मुक्तिका सवालमा केन्द्रित हुँदै अल्पसङ्ख्यक समुदाय राई, लिम्बू, खम्बुवान, तामाङ सम्पूर्णको एउटा साझा मञ्च निर्माणको क्रममा हामीसँग अशोक राईजी एकीकृत हुनुभयो, बाबुराम भट्टराईजी आउनुभयो, महन्तजी पनि आउनुभयो, लगायतका पार्टी गर्दा गर्दै अन्डर नेगोसिएसनमा एकीकरणको बेलामा मैले भनेको कुरा त राख्ने भने कुनै आवश्यकता त छैन। सबैको कुरा सुन्नुपर्ने हुन्छ। अनि हामी सबैलाई समेट्ने क्रममा समयले हामीलाई नाम बदलिँदै गर्दै अहिले हामी जनता समाजवादी पार्टी बाबुरामलाई चाहिँ किन निकाल्नु भयो त? बाबुरामजी कहीँ पनि नअट्ने मान्छे हो। बाबुरामजीले त प्रभुशालाई जोगाउने मान्छे होइन र? काशीनाथ तिवारीमा हत्या गर्ने पात्र भनेको, गराउने योजनाकार भनेको प्रभुशालाई त बाबुरामजीले रमेश खरेललाई बालुवाटारमा बोलाएर तत्कालीन बेलाका आइजिपी रविन्द्र प्रताप शाहले बोलाएर मुक्ति प्रधान महान्यायाधिवक्तालाई बोलाएर सिधै आदेश दिने मान्छे होइन। अनि त्यस्तो मान्छेलाई लगेर किन मिला त तपाईँहरूले? पहिले हो नि यो त। अनि लगेर बाबुरामलाई त ठुलै नेता मान्नु भएको। सुन्नुहोस् न, त नेता मान्यौ त हाम्रो यति कुरा त थाहा रहेछ। सुन्न, हाम्रो यो बडपन भन्छौँ हामी अलि फराक्लो मनको मान्छे। एउटा राम्रो पार्टी बनाऊँ, एउटा उन्नत समाजवादको व्याख्या गरौँ। यो देशमा समाजवादीहरू एक हौँ, समावेशी चरित्रका हामी पार्टी निर्माण गरौँ। सबै कसैले तपाईँले मलाई प्रश्न के गरेका हुनुहुन्छ नि त। अशोक राई, वीरेन्द्र महतो, रत्नशलाल कायस, परमानन्द झा लगायतहरू हामीले अवसर पाएका पात्र हुन् मधेसी जनअधिकार फोरममा। सबैले समेट्ने क्रममा राष्ट्रिय लेभलमा एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्ने क्रममा हामी सबैलाई मिलायौँ, हामी उदार भएर मिलायौँ। तर बाबुराम भट्टराईले त यत्रो जनयुद्ध गरेका जनसरकार प्रमुख प्रधानमन्त्री हुँदा माओवादीमा त अटाउन सक्नु भएन, वा हामीमा के अटाउन सक्नुहुन्छ? अनि उपेन्द्र यादवकै कारण समाजवादी मोर्चामा बाबुरामलाई पनि तपाईँले मलाई यो रोग जुन छन् उपेन्द्र यादवको कारणले गर्दा यो भयो, उपेन्द्रकै कारणले गर्दा ऊ भयो भन्दाखेरि यो समग्र देशकै केन्द्रबिन्दु उपेन्द्र यादव हो भने तपाईको भाषाले पनि यहाँ परिभाषित हुन्छ। बाबुराम भट्टराई नै यो समाजवादी कुराको परिकल्पनाकार अनि उहाँ नै नआउनु। म यहाँलाई विनम्रतापूर्वक पुनः आग्रह गर्न खोजे, बाबुराम भट्टराईजीलाई बाहिर जतिको हेर्दै हुन्छ भित्रको उहाँको आकांक्षा अर्कै रहेछन्। के हो त्यो? अब यो भित्रको पाटो हो। धेरै सङ्घर्षको क्रममा, बहसको क्रममा उहाँलाई हामीहरूले हटाउन सकेनौँ, उहाँले अट्न सक्नु पनि भएन। होइन, जस्तो यो समाजवादी मोर्चाको परिकल्पनाकार बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँले परिकल्पना गर्नुभयो, उहाँसँग एकजना सांसद पनि छैन, एकजना महेन्द्र यादव हुनुहुन्छ। अब उपेन्द्र यादवसँग त सांसद पनि धेरै थिए, सत्ता जोगाउनु पर्यो, मोर्चा ठुलो बनाउनु पर्यो, प्रचण्डले बरु बाबुरामलाई लात हान्दे, उपेन्द्रलाई चाहिँ चिडाउन खोजेनन् भन्ने भाष्य छ क्या बाहिर। हामीले बाबुरामजीलाई नराख्ने या भगाउने खोजेको होइन समाजवादी मोर्चाबाट। यो समग्र रूपमा अहिले समाजवादी मोर्चा प्रथम चरणको क्रममा हो। पहिलो चरणमा एउटा ठोस र
सीमित दायराको एउटा म्यानिफेस्टो बनाऊँ, यसो नगरौँ कि सुरुवाती क्रममै भाड भैलो नहोस् भनेर हामीलाई ठुलो चिन्ता थियो। र बाबुरामजीको एउटा कन्सेप्ट भनेको एकीकरण र मोर्चाबन्दी कहाँ हुन्छ, जहाँ विचारमा समानता हुन्छ, लाइक माइन्डेडसँग न एकीकरण हुन्छन् मोर्चाबन्दी हुन्छन्। तपाईसँग मेरो बिचमा संवाद भइरहेको छ, तर संवादका अन्तर्वस्तुको बाटो पूर्व र पश्चिम भयो भने विपरीत ध्रुवमा हुन्छ कदापि पनि हुँदैन नि त। सुरु हुनुभन्दा पहिले बिग्रिन्छ। हामीलाई चिन्ता थियो कि बाबुरामजीलाई सुरुमै राख्दा यो बिग्रिनु हो कि भनेर, तथापि बाटो खुला छन्। हामी कसैलाई बाबुराम आए पनि आपत्ति छैन। के को आपत्ति होला? मोर्चालाई बलियो गर्छन्, विचार मिल्नेसँग सहकार गर्नु छ, एकीकरण गर्नु छ, मोर्चाबन्दीले एउटा सोशलिस्ट फ्रन्ट गरेका छौँ। एउटै विद्यार्थी मोर्चा घोषणा गर्ने कार्यक्रम चाहिँ अन्तिममा आएर किन तुइयो त? भयो त अस्ति घोषणा। कहाँ भयो त? एउटै त भएको छैन नि। चारटैको मोर्चाबन्दीको डेट पनि तय भएको थियो र मेरो बुझाइमा सायद भएको हो। सर्यो हुनाले कुनै कारणवशले सर्यो होला। अब उपेन्द्र यादवले चाहिँ केपी ओलीले प्रधानमन्त्रीको ललिपप फालिरहेको भन्ने, अब यो राजनीतिमा हुन्छन्। राजनीतिमा हुनुहुन्छ मलाई भन्नुहोस् न उमेशजी, राजनीतिमा रवि लामे छानेजीलाई पीएमको कार्ड फाले होइन ओलीजीले, राजेन्द्र लिङदेनजीले फालेको होइन। र उपेन्द्र यादवजीले देशको प्रधानमन्त्री हुन्छ भने त्यो दिन त यो देशको सोसल डेमोक्रेटहरूको निम्ति र यो देशको इन्क्लुसिभ पोलिसी राख्नेहरूको निम्ति एउटा स्वर्ण दिन आउँछन्। के यो देशमा मधेसीले या मुस्लिमले या जनजातिले प्रधानमन्त्री नहुने भनेर विधान त लेखेको छ र? भन्छु लेखेर बनाएर यो देश इन्क्लुसिभ हो, यो देशमा सबै वर्गको स्थान हो भने राज्यले परिचय दिनुपर्छ। एकपटक परिचय दिनुपर्छ, एकदम दिनुपर्छ। उपेन्द्रलाई दिनुपर्छ, उपेन्द्र जस्तो पात्रहरूलाई दिनुपर्छ। भने ओलीले राखेको प्रस्ताव भन्ने कुरा मैले ओलीको मात्र कुरा गरेको होइन, खालि बाहुन ओलीले प्रधानमन्त्री भन्ने विधानमा लेखेको छ र यो देशमा। अनि कसले गरिदिने त प्रस्ताव? तपाईँहरूसँग सङ्ख्या छैन। हामीसँग त के? अब हेर्नुहोस्, यो राजनीतिमा कुनै चिज पनि सम्भव हुन्छ। यहाँलाई याद होला 205वटा संसदमा पछिल्लो संसदीय बेलामा जुन 205वटा संसद सिट थियो, जुन सङ्घीय व्यवस्था आएका थिएन, अनि 20 सिटे रापरापाले 4चोटि प्रधानमन्त्री सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्दले बनेको होइन र? यहाँलाई झारखण्डका एउटा स्वतन्त्र उम्मेदवारले त मुख्यमन्त्री बन्दियो, एकजनाले आफू स्वतन्त्रबाट जितेका थिए। भने उपेन्द्र यादव प्रधानमन्त्री नबन्ने सम्भावना छैन? एकदमै बन्ने सम्भावना छ। अब यो गठबन्धन कति दिन चल्छ? यो त लामो आयु छ यो गठबन्धनको। अनि कसरी हुनुहुन्छ त उपेन्द्र यादव प्रधानमन्त्री? माधव नेपाललाई भागभण्डामा परेको छ, यहाँको नेतालाई परेको छैन। परिहाल्छ नि, उपेन्द्र यादवले नि मजाले पर्छ नि। राजनीति गर्नेको लागि के असम्भव हुन्छ र? म के भन्न खोजेको भने कहाँ लेख्या छ कि उपेन्द्र यादव प्रधानमन्त्री बन्नै हुँदैन भनेर? जुनसुकै बेला बन्न सक्नुहुन्छ। अनि सुन तस्करका, ललिता निवास प्रकरणका, भुटानी शरणार्थी प्रकरणका कुराले यो सरकार थिलथिलो भएको छ। अब प्रचण्डले झरैसम्म पुग्छु भन्नुभएको छ, यहाँहरू पनि सरकारमा हुनुहुन्छ, उहाँकै कमान्डरहरू जोडिन पुगे, सुन तस्करसँग बसेका तस्बिरहरू सार्वजनिक हुन थाले। के भएको? यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता यही तस्कर गर्न ल्याउनु भयो यहाँहरूले। जसपा नेपाल कुनै यहाँको नेताहरूलाई जोड्या छैन। जसपा नेपाल कुनै प्रकारका अनियमितता, भ्रष्टाचार या संविधान त गैर संविधानको पक्षमा हुँदैन। यो कानुनको राज्य हो, कानुनको राज स्थापित हुनुपर्छ। ललिता काण्डमा जो दोषी छ उसले सजाय पाउनुपर्छ। सुन तस्करीमा जसको नाम छ उसले एकदमै उसको हतकडी लाग्नुपर्छ। या विभिन्न कुनै पनि प्रकारका काण्डहरूमा मुछिएका पक्षपोषक जसपा बन्दैन। गृहमन्त्रीले राजीनामा दिनुपर्छ केपी ओलीले भने जस्तो? अब केपी ओलीले भन्दैमा राजीनामा दिनु हो भने त उसले प्रधानमन्त्रीको राजीनामा माग्दिन्छ। केपी ओलीले भन्दैन किन दिने गृहमन्त्रीले राजीनामा? खै त सुन तस्कर समाउन सकेन। सुन तस्कर भनेको बचाउ गरे भनिरहेछन्। बचाउ के गरे? गृहमन्त्रीले त राम्रै काम गरिराख्नु भएको छ। मिटर ब्याजीको त्यत्रो काम गरे होइन, त्यस्तो भ्रष्टाचारलाई थुनेको होइन, आफूको सत्ता सरकारमा राख्दा पनि बालकृष्ण खाँडलाई भित्र राखेको होइन। अनि ओलीले किन बहादुर रामाजीलाई भित्र राखेको होइन? सत्ताको पावर चलेको भए बालकृष्ण खाँडलाई भित्र राख्न भ्याउँथ्यो र सकिन्थ्यो? ओलीले राजीनामा चाहिँ किन मागे? पोलिटिकल स्टन्ट हो। त्यति हो। अब यहाँ त मध्य प्रदेशको मन्त्री पनि हजुर के पायो मध्य प्रदेशले यहाँ मन्त्री हुन? मैले एउटा तपाईँहरूले एउटा आरोप लाग्थ्यो क्या, जहिले पनि यो राज्य चाहिँ नस्लवादी भयो, यो राज्य तपाईँहरूको आरोप हो नि त। यो सङ्घीय सरकार, केन्द्रीय सरकारले जहिले पनि
नस्लीय चिन्तन राख्यो र मधेसी जनजाति सीमान्तकृत सबैलाई हेप्यो भन्नुहुन्थ्यो नि। हामीले यसो हेऱ्यौँ कि तथ्याङ्कमा प्रदेश सरकारभन्दा मधेस प्रदेशमा तपाईँहरूको सरकार हुँदा बजेट विनियोजन हुँदा खुब बजेटको कुरा गर्नुभएको थियो। अघि र मैले सोधेँ जो हाइवेको लाइन छ राजमार्गको लाइन त्यहाँ पहाडीहरूको अलि बढी बसाइ, अलि जहाँ कोर मधेसी त्यहाँ चाहिँ मधेसका रैथाने दाजुभाइहरूको तराईवासीहरूको बसाइ। तपाईँहरूले बजेट विनियोजन गर्दा चाहिँ हाइवेमा चाहिँ कम गर्नुभएछ, जहाँ पहाडीहरूको बसाइ छ त्यहाँ चाहिँ बजेट कम दिनुभयो। अनि समावेशीको कुरा गर्नुभयो, त्यत्रो यहाँहरूको कार्यकालभरि एकजना महिला मन्त्री बनाउनु भएन यहाँहरूले, ठुला कुरा चाहिँ फेरि अनि पहाडीहरूलाई नै मन्त्री बनाउनु भएन। फेरि यहाँलाई म भन्दैछु, यहाँलाई फेरि जानकारीको अभाव रहेछ। कसरी? अहिले पनि सुरिता शाह क्याबिनेट मिनिस्टर, अहिले भनेन म पहिलो कार्यकाल, अहिले पनि गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था कृषि मन्त्री हुनुहुन्छ श्रीमान। यो सरकार तपाईको पालाको कुरा गर्दै हाम्रै पालाको भन्छु भने अब त्यो त पार्टीले पठाउने, त्यो पार्टीले पार्टीले दोष लाउनु। अब एउटा कुरा सधैँभरि अधिकार माग्नु भयो यता, एउटा कुरा हाम्रो पार्टीमा त एउटा पनि पहाडिया जितेका थिएन, नजितेकालाई त हामीले मन्त्री बनाउने होइन। जसवाबाट जुन हाम्रो कालका कुरा गर्दै हुनुहुन्छ, एउटा पनि पहाडिया न समान जिते, एउटा पनि जित्या महिला को महिला जित्या थिए पहाडिया समानुपातिकमा किन नबनाएको? समानुपातिकमा हामी बनाएको पहाडिया भनेन मधेसी महिला हैन। अहिले तपाईँ कोट्याउनु पनि पहाडियालाई दिनु भएन रे, चुरे रेन्जमा बजेटको न्यूनतम विनियोजन भयो भनेर यहाँको प्रश्न जुन छ नि, त्यसको म प्रश्न पार्न खोजेको हो। हामीमा त थिएन, तर हामी कोलिसन गभर्मेन्टमा थियौँ, अरू पार्टीका गठबन्धनमा थियौँ। ती पार्टीहरूमा माधव नेपालजीसँग त थिए, माओवादीसँग थिए, उनीहरूले किन पठाउनु भएन त? हामीले रोकेका थिए। ती माओवादीले त भर्तर आवाज उठाउनु पर्थ्यो नि त तपाईहरु, किनभने सधैँभरि अधिकार माग्ने हो नि त। दोस्रो कुरा के छ भने विनियोजनको सवाल जुन बजेटीकरणको छ, चुरे रेन्जका जो मान्य सांसदहरू छन् उहाँहरूले भयभरिका बजेट लग्नु भएको छ। यो बहसको निम्ति बहस हुन सक्ला, तर रेड बुकमा हेर्नुहोस् बजेटको विनियोजनमा 10-5% को तलमाथि हुन सक्ला, तर एकैचोटि 20 र 80 को रेसियो रहेनछ। भन्दाखेरि मधेसमा बस्ने हिमाली मुलका होस् या पहाडी मुलका होस् या मधेसी मुलका होस्, सबैको उचितै मान सम्मान। अब तपाईहरु त मधेसलाई केन्द्रित बनाएर राजनीति गर्दै आउनुभयो, हुन त अब देशैभरिको भनिरहनु भएको छ। चुरे जोगाउने बारेमा कहिले चिन्ता गर्नुभयो? मधेस बस्न लायक नहुने अवस्थामा पुगिसक्यो चुरे दोहनले गर्दाखेरि। त्यो त्यहाँ पानीका अहिले पानीको समस्या छ भनेर धेरै सुनिन्छ, यो बर्खामा पनि पानी पाइएन, खेतबारी बाँझा रहे, रोप्न पाइएन भन्ने कुरा सुनिन्छ। यो बारेमा चाहिँ यहाँहरूले के गर्नुभयो? के छ यहाँहरूको? अब चुरे दोहन रोक अब यसो छ, यही फेरि हुन्छन् सबै भएभरेका कामहरूका दोष मधेसी दललाई, मधेसी पात्रलाई, मधेसी अनुयायीलाई दिँदैमा अब पन्छिन मिल्दैन। चुरेको संरक्षण र समृद्ध गर्ने निकाय भनेको राष्ट्रपति चुरे संरक्षण समिति हो। राष्ट्रपति चुरे संरक्षण समितिले मैले पन्छाएको, प्रदेश सरकारको पन्छाएको, सुन्नुहोस् न, मैले पन्छाएको होइन, तर राष्ट्रपति चुरे संरक्षण समिति जहिलेदेखि निर्माण भयो, गठन भयो, कसको माथामा उहाँलाई कसले रोक्यो? प्रदेश सरकारले त हाथोमालो गरेर चुरो रेन्जमा हामीले सिँचाइको लागि इनार कुवा खन्ने भनेर बजेटै विनियोजन गरेका भएको पनि छ र भयभरिका त्यसको रिचार्ज हुनको निम्ति चुरे रेन्जका जुन वाटरको लेभल छन् यो बिस्तारै एकदम डाउनफल हुँदैछ, त्यसलाई रिचार्ज गर्नको निम्ति पनि हामीले बजेट गरेर काम पनि गरेका छौँ पछिल्लो सरकारमा, अहिले पनि भइरहेको छ। यो नभन्नुस् कि हामीले गरेको छैन। त्यो चुरे संरक्षण हाम्रो नीति सबैभन्दा नितान्त यस्तै रह्यो भने कोर मधेस अबको 10 वर्षपछि पुरा काकाकुल अवस्थामा पुग्दै अब हेर्नुहोस् यो मधेसलाई मात्र चिन्तित गरेर मधेसकै समस्यालाई मात्र महत्त्वका साथ बहसको निम्ति तर्कको निम्ति तर्क बनाउने भने मलाई त केही लिने दिन छैन। तर समग्र नेपालको स्ट्यान्डर्ड, विकासका स्ट्यान्डर्ड, आर्थिक स्ट्यान्डर्ड र एउटा सिभिल नागरिक हुनुको निम्ति एउटा जुन न्यूनतम मापदण्ड छन् त्यो सवालमा नेपाल प्रति सम्पूर्ण राजनीतिक दलले चिन्तित हुनुपर्छ। मधेसमा यहाँहरूको प्रतिस्पर्धा कोसँग? अब राजेन्द्र महतो सिकेर मधेसको सवालमा काङ्ग्रेसले यत्रो काम गरेछ, एमाले यत्रो काम गरेछ, फलानुले काम गरेछ भने तपाईँको आवश्यकता के? हामी भन्छौँ हामी त हिमाल पहाड सबैको लागि काम गरिरहेको छौँ भने नेपाली काङ्ग्रेस एमालेको किन आवश्यकता यो देशमा हुनु पर्यो? हाम्रो आवश्यकता हामीले त मेकअप गरिदिने हो नि त। राजनीतिक दलको राजनीति गर्ने राजनीतिक दलको बहुदलीय व्यवस्थामा हामी छौँ। यो भनेको प्रतिस्पर्धी राजनीतिक दल हामी छौँ।
नभए त एकदलीय व्यवस्थामा त राजा हुन्थ्यो नि त जोसँग पनि प्रतिस्पर्धा हुन सक्छ। तर मधेसमा मुख्य शक्ति भनेको जसपा रहन्छ छ पनि, साथसाथै 1 नम्बर प्रदेशमा कोशी प्रदेशमा लुम्बिनी प्रदेशमा पनि हाम्रो तर वैकल्पिक शक्ति भनेर सीके राउत आउनु भएको छ। अब म धेरै कुरा भन्दिनँ, म सीके राउतको निम्ति किन अपशब्दको प्रयोग किन गर्ने, तर हाम्रो सैद्धान्तिक मतभिन्नता छ उहाँसँग। हाम्रो सैद्धान्तिक मतभिन्नता यस मायनेमा छ, हामी कहिले पनि इमोसनल ब्ल्याकमेलिङ गर्न खोजेनौँ। देशलाई टुक्र्याइदिने कति लोकप्रिय नारा हो नि त, अलग देश बनाइदिने, बङ्गलादेश बनाइदिने, भारतबाट जसरी पाकिस्तान भयो, श्रीलङ्का पृथकतावाद हो रे तमिलले उठाएको, त्यस प्रकारका युवाहरूलाई सपना देखाउने, अलग देश बनाइदिने, त्यो पनि अहिंसात्मक माध्यमबाट नेल्सन मण्डेला र गार्गीहरूको कुरा गर्ने, राम्रा शब्दहरू गर्ने, कोठली बाहिर मतदान गर्न भनेर भन्ने, दलीय व्यवस्था नबन्ने, वात्तै आएर फेरि दल खोलेर त्यही व्यवस्था संसदमा मधेस आन्दोलनमा मारिएकाहरूको सम्मान गर्न त उहाँ जुरुक्क सुन्न त्यो सबैले उठाइदिनु भयो नि। म अहिले पनि भन्दैछु, सीके राउत इज नट पोलिटिसियन, सीके राउत इज अ पोलिटिकली स्टन्टम्यान। करिश्मा मानन्दरले, राजेश हमालहरूले गर्ने स्टन्ट हुन्छ नि चलचित्रमा, त्यस्तो उहाँ स्टन्ट गर्नुहुन्छ। अब यता रवि स्टन्टम्यान भन्ने त्यही स्टन्टको नमुना एउटा सदनमा माघ 5 गते रमेश महतोको बलिदानी दिवसमा उहाँले स्टन्ट गर्नुभएको हो। त्यो संसदीय परम्पराको विपरीत हो। प्रधानमन्त्री उठाइदिनु भयो, अब त्यो गृहमन्त्री उठाइदिनु, त्यो पनि इमोसनल ब्ल्याकमेलिङ हो। त्यसलाई हामी इमोसनल ब्ल्याकमेलिङ भन्छौँ। जसरी अलग देश बनाएर मधेसलाई ब्ल्याकमेलिङ गर्यो न, युवाहरूलाई नसा खुवाइदियो ल गऱ्यो भने नि के तपाईँले राम्रो सेपरेट भनेपछि तपाईँहरू नै यो मधेसको मसिया मूल पावर सेन्टर भनेको हामी नै हो। हस्, यहाँसम्म आइदिनु भयो, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक नमन।